एखन के समय में आगिलगी के डर बेसी छै, तें ध्यान राखू जे कोनो असावधानी नहीं हुए। हाँ, छोट से छोट लापरवाही से बड़का दुर्घटना भ सकैये। चूल्हा के आग के पानी छीट कर नीक जका मिझाओ। गैस, स्टोव, हीटर बारल समय में इम्हर उम्हर नहीं जाओ। जो जाय पड़े तो मिझा कर मात्र जाई। डिबिया, सलाई, लाइटर, मट्टी तेल जेहन चीज सब धिया पुता से दूर राखू। सिगरेट, बीड़ी, चिलम के नीक से मिझा दियो। धूप, दीप, अगरबत्ती जरबैत काल ध्यान राखू जे कोनो चीज में आग नहीं पकड़े। बिजली के वायरिंग के ज्ञान नहीं अछि तो तार जथाभावी नहीं छुबी। विपद के बुझू, सतर्क रहू। राष्ट्रीय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै हप्ताभरि भएका विभिन्न विपदका घटनाहरू र प्राधिकरणले गरेका विभिन्न किसिमका गतिविधि समेत चर्चा गर्दै आएका छौँ। दर्शकवृन्द, यो साता पनि देशभर विभिन्न विपदका घटनाहरू भए। ती विपदका घटनामा परेर केही व्यक्तिको मृत्यु भयो भने सयौं व्यक्ति प्रभावित बनेका छन्। यिनै घटनाहरूसँग सम्बन्धित रहेको रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। झापाको मेचीनगर 7 स्थित इन्द्रेणी टोलको एक घरमा भएको आगलागीमा परि एकजनाको मृत्यु भएको छ। आगलागीबाट गम्भीर घाइते भएकाको उपचारका क्रममा मृत्यु भएको हो। आगलागीमा 8 वर्षीय बालिका सुशीला अधिकारी सहित 12 जना घाइते भएका छन्। बुधबार राति 9:30 बजेतिर केशव पाठकको घरमा अचानक आगलागी भएको थियो। टिनको छाना भएको घरमा विद्युत सर्ट भएर आगलागी भएको र आगलागी भइसकेपछि सिलिन्डर विस्फोट भएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। बाँकेको राप्ती सोनारी 4 मा बाघले एक महिलालाई आक्रमण गर्दा मृत्यु भएको छ। घाँस काट्न अन्य 2 महिलासँगै जंगल गएकी 52 वर्षीय महिलाको बाघले आक्रमणपछि मृत्यु भएको हो। प्रहरी स्थानीयवासीले महिलालाई खोज्दै जाँदा उनको शव फेला परेको हो। मानिसको हुल देख्दा पनि बाघले मृतक महिलालाई नछाडेपछि प्रहरीले बाघ धपाउन 2 राउन्ड गोली समेत चलाएको थियो। दर्शकवृन्द, 2078 सालको मनसुनबाट भएको क्षति, त्यहाँबाट सिकेका सिकाइ र आगामी दिनमा चाल्नुपर्ने विभिन्न खालका कदमका विषयमा राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विभिन्न सरकारवाला निकायसँग छलफल गरेको छ। योसँग सम्बन्धित रहेको रिपोर्ट प्रस्तुत गर्दैछौँ। 2078 सालको मनसुनको पूर्व तयारी, भएका क्षति, प्रतिकार्य र यसको सन्दर्भमा प्राप्त सिकाइबारे सम्बन्धित मन्त्रालय र विषयगत क्षेत्रका प्रतिनिधिहरूसँग राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले छलफल सम्पन्न गरेको छ। उक्त बैठकले आगामी वर्षको मनसुनको योजना बनाउने काममा मद्दत पुग्ने गरी प्राप्त सिकाइलाई संश्लेषण गरी प्रतिवेदन तयार गरिने बताइएको छ। सो प्रतिवेदनले मनसुनको सिकाइसँगै आगामी योजना बनाउन समेत मद्दत पुग्ने निष्कर्ष निकालिएको थियो। बैठकमा विषयगत क्षेत्रका सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको सहभागिता रहेको थियो। दर्शकवृन्द, 2 वर्ष अगाडि स्थापना भएको राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण अघिल्तिर थुप्रै चुनौतीहरू थिए। विशेष गरी सम्बन्धित कानुनहरू निर्माण गरेर आम जनतालाई विपदमा जोगाउनुपर्ने, उद्धार गर्नुपर्ने र राहत लगायतका काममा प्रत्यक्ष रूपमा संलग्न हुनुपर्ने दायित्व पनि प्राधिकरणमाथि नै थियो। यद्यपि यो बीचमा थुप्रै कानुनहरू बनेका छन्। ती बनेका कानुनहरू कति वैज्ञानिक छन् अथवा कति व्यावहारिक छन् भन्ने प्रश्न एकातिर होला।
सँगसँगै अर्कोतर्फ पुराना बनेका कानुनहरूलाई विस्थापित गरेर नयाँ कानुनहरूले आम जनतालाई विपदबाट सुरक्षित नेपाल निर्माणतर्फ प्राधिकरणले भूमिका खेल्नुपर्ने दायित्व पनि प्राधिकरणसँग रहेको थियो र पछिल्लो समय राष्ट्र पुनर्निर्माण प्राधिकरणका बाँकी काम पनि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत गर्नुपर्ने दायित्व थपिएको छ। यसका लागि आवश्यक कानुन परिमार्जनका विषयहरू पनि जोडिएका छन् र आजको कार्यक्रममा हामीले विशेष गरी राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले निर्माण गरेका कानुन र भएका कानुनहरूको व्यावहारिकता, कार्यान्वयनको पाटो लगायतका विषयमा चर्चा गर्दैछौँ र योसँग सम्बन्धित रहेको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। विपद व्यवस्थापनका सबै क्रियाकलापको समन्वयात्मक र प्रभावकारी रूपमा व्यवस्थापन गरी प्राकृतिक तथा गैर प्राकृतिक विपदबाट सर्वसाधारणको जीव ज्यान रक्षाका लागि राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074ले राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण गठन गरेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 10 बमोजिम राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको स्थापना भएको हो। कार्यकारी प्रमुखको नियुक्ति 2076 कार्तिक 29 गते भएसँगै प्राधिकरण स्थापना भएको थियो। अब पहिला त सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको लागि त्यो निर्णय आधार हुन्छ हैन। त्यो आधारलाई लिएर हामीले 4वटा निर्देशनालय कम्तीमा रहने गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको चाहिँ काम सुरु गर्छौँ। गृह मन्त्रालयले नै लिड गरेर यसको समिति गठन हुन्छ। हामीले मन्त्रालयमा लेखेर पठाएका छौँ र समितिले यसमा डिटेल छलफल गर्छ। कार्यविवरण के हुने, त्यसले कसरी काम गर्ने, के काम गर्ने भन्ने लगायतको कुरा, स्रोत साधनदेखि लिएर सम्पूर्ण कुराको त्यसमा छलफल हुन्छ। अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालयको प्रतिनिधि सहित त्यसमा हामीले चाहिँ जुन 4वटा निर्देशनालयको प्रस्ताव गरेका छौँ त्यो 4वटा निर्देशनालयलाई डेडिकेटेड टिओआर सहित हामीले चाहिँ अनुसन्धान, अध्ययन, अनुसन्धान तथा तालिमको लागि डेडिकेटेड महाशाखा निर्देशनालय, त्यस पछाडि प्रतिकार्यको लागि उद्धार राहत तथा प्रतिकार्यको लागि डेडिकेटेड निर्देशनालय, त्यसै गरी पुनर्स्थापना पुनर्निर्माणको कामको लागि छुट्टै निर्देशनालय, यसरी हामीले प्रस्ताव गरेका छौँ र त्यसमा चाहिँ डिटेल काम हुँदैछ। त्यो कार्यदलले काम गर्छ। कार्यदलमा छलफल हुँदाखेरि चाहिँ हामीले विभिन्न खालका त्यसका जिम्मेवारी, त्यसका प्रोज एन्ड कन्सहरूको विषयमा चाहिँ हामी छलफल गरेर यसलाई टुङ्ग्याउँछौँ। करिब 2 वर्ष अगाडि जारी सो ऐनले सार्वजनिक, निजी तथा व्यक्तिगत सम्पत्ति, प्राकृतिक सांस्कृतिक सम्पदा र भौतिक संरचनाको संरक्षण गर्न प्राधिकरणले नीतिगत रूपमा काम गर्ने उल्लेख गरिएको छ। नयाँ संस्था स्थापनासँगै कानुन निर्माण तथा कानुनको कार्यान्वयनमा विपद व्यवस्थापन प्राधिकरणले खेल्नुपर्ने भूमिका निकै महत्त्वपूर्ण थियो। पुराना कानुनहरूको विस्थापन तथा वैज्ञानिक तथा व्यावहारिक कानुनको निर्माणको मुख्य जिम्मेवारी पनि प्राधिकरणको नै रहेको थियो। 2039 सालमा पहिलोचोटि विपद सम्बद्ध कानुन बन्यो, दैविक प्रकोप उद्धार ऐन। त्यो ऐनले चाहिँ खालि विपदलाई चाहिँ विपदका घटनाहरू घटिसकेपछि उद्धार गर्ने विषय मात्रै केन्द्रीकृत भएपछि त्यसले मात्रै अबको नवीन चुनौतीहरूलाई थेग्न सक्दैन भन्ने राज्यलाई बोध भएपछि 2074 सालमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन स्थापना भयो र त्यसले चाहिँ विपद जोखिम न्यूनीकरणका पक्षलाई र व्यवस्थापकीय पक्ष दुवै कुरालाई उत्तिकै महत्त्व दिएको छ। साथसाथै हाम्रो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियावली पनि निर्माण भयो। त्यसमै आधारित भएर हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको गठन भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन को कार्यमा हामीले त्योभन्दा अगाडि नै पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन रणनीतिक कार्ययोजनाहरू बनिसकेका थिए हैन। त्यस्तै त्यो सन्दर्भमा नै हाम्रो प्रधानमन्त्री दैवी उद्धारको सञ्चालन नियावली बनिसकेको थियो। त्यस्तै राष्ट्रिय विपद प्रतिक्रिया कार्यढाँचा 2070 बनिसकेको थियो। त्यसले चाहिँ त्योभन्दा अगाडिका विपदजन्य घटनालाई व्यवस्थापन गरेका थिए भने त्यस पश्चात चाहिँ हाम्रो चाहिँ विभिन्न मनसुनजन्य पूर्व तयारी तथा प्रतिक्रिया राष्ट्रिय कार्ययोजनाहरू, विपद पीडित उद्धार राहत सम्बन्धी मापदण्ड, त्यस्तै विपद जोखिम न्यूनीकरण राष्ट्रिय कार्यमञ्चको कार्य सञ्चालन मापदण्ड मार्गदर्शन 2077 सालमा बनाइयो। त्यस्तै सम्भावित शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार्य मार्गदर्शन 2077, त्यस्तै मनसुनजन्य विपद प्रभावित निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2077, त्यस्तै प्रारम्भिक द्रुत विपद लेखाजोखा सम्बन्धी कार्यविधि 2077 हैन। त्यसको संशोधन गरेर चाहिँ 2078 मा नयाँ संशोधन भएको छ। त्यस्तै आगलागीजन्य विपद प्रभावितको निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान वितरण कार्यविधि 2078, त्यस्तै विपद जोखिम वित्तीय व्यवस्थापन रणनीति 2078 र विपद पूर्व तयारी र प्रतिकारी योजना तर्जुमा मार्गदर्शन 2067ले हामीले परिमार्जन 67 छ। त्यसमा आधारित भएर चाहिँ हामीले प्रतिकार्यका योजनाहरू बनाइरहेका छौँ। यसरी चाहिँ 2074 भन्दा अगाडि भएका केही कानुनहरू थिए र 2074 पछाडि चाहिँ नयाँ ऐनमा आधारित रहेर कानुनहरू निर्माण भएका छन्।
विपदको घटना हुनसाथ त्यस्ता घटनाबाट असर पर्न सक्ने क्षेत्रमा रहेका व्यक्तिलाई उद्धार गर्ने, विपद प्रभावित बासिन्दाको भरपर्दो सुरक्षा व्यवस्था मिलाउने र सम्बन्धित निकायसँग समन्वय गर्ने लगायतका काम प्राधिकरणको कार्यक्षेत्रभित्र पर्दछ। विपदका घटना पश्चात मानवीय सहायताका लागि आउने राष्ट्र तथा अन्तर्राष्ट्रिय खोज उद्धार समूह र प्राप्त हुने नगद तथा राहत सामग्रीको व्यवस्थापन गर्ने काम समेत प्राधिकरणले गर्दै आएको छ। हामी अब अहिले काम गर्दै गरेको विषयमा विशेष म जोड दिन चाहन्छु र हामीले चाहिँ अब कोष परिचालन कार्यविधि मुख्य हामीलाई अहिले खड्केको र हामीले काम गरिरहेको विषय चाहिँ विपद व्यवस्थापन कोष ऐनले जुन प्रावधान गरेको छ प्राधिकरणमा रहने गरी त्यसमा चाहिँ 1 अर्ब रुपैयाँ चाहिँ प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषबाट चाहिँ तत्कालै निकासा गरेर यसलाई सक्रिय बनाउने भन्ने राष्ट्रिय परिषदको निर्णय छ। त्यसलाई कार्यान्वयन गर्नको लागि हामीलाई कार्यविधि चाहिँ पहिलो शर्त हुन्छ। त्यसकारणले हामीले कोष परिचालन कार्यविधिमा हामी काम गरिरहेका छौँ। कार्यदल बनेको छ र त्यसले अन्तिम चरणमा मस्यौदा पुर्याएको छ। छिटै नै यो टुङ्गो लाग्छ, त्यस पछाडि हामी कार्यकारी समितिमा पेश गर्छौँ। त्यस्तै गरी हामीले चाहिँ कार्यविधिहरूमा काम गर्दै जाँदाखेरि गैर सरकारी संस्था परिचालनको विषयमा पनि विपदको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूलाई चाहिँ वान डोर पोलिसी मार्फत गाइड गर्ने र हाम्रो राज्यको प्राथमिकताभित्र उहाँहरूका कार्यक्रमहरूलाई एकीकृत गरेर समन्वयात्मक रूपले अगाडि बढाउनको लागि त्यो कार्यविधि पनि हामी मस्यौदाका क्रममा छौँ। सँगसँगै स्वयंसेवकहरूको भूमिका चाहिँ विपदको समयमा महत्त्वपूर्ण हुन्छ। हामीले 2072 को भूकम्पमा पनि देख्यौँ। पहिलो रेस्पोन्डरको रूपमा चाहिँ सुरक्षा निकाय परिचालित हुनुभन्दा अगाडि नै स्थानीय समुदायका व्यक्तिहरू युवाहरूले चाहिँ स्वयंसेवकको रूपमा भूमिका खेल्नुभएको छ र त्यो एकदमै प्रभावकारी, विश्वमा पनि त्यो राम्रो उदाहरण बनेको छ। हामीले पनि त्यसलाई हामीसँग भएका स्वयंसेवकहरूको अभिलेख एकीकृत गर्ने एउटा प्रणालीसँग सम्बन्धित पनि कार्यविधि र स्वयंसेवक परिचालन ब्युरो गठन गर्ने सङ्घ प्रदेश र स्थानीय तहमा र त्यो ब्युरोलाई परिचालन गर्ने सम्बन्धी कार्यविधिमा पनि काम गर्दैछौँ। त्यस्तै गरी अरू कार्यविधिको कुरा गर्नुपर्दा जुन हाम्रो सामाजिक सुरक्षा प्रणाली छ अहिले भइरहेको, त्यो प्रणालीलाई पनि विपदको समयमा चाहिँ तुरुन्तै खोज उद्धार राहतमा चाहिँ प्रयोग गर्न सकिने गरी त्यसलाई पनि बनाउनुपर्छ भनेर त्यो सोचले हामी त्यो कार्यविधिमा पनि काम गर्दैछौँ। त्यसलाई चाहिँ विपद संवेदनशील सामाजिक सुरक्षा प्रणाली सम्बन्धी कार्यविधि भन्ने हिसाबले हामीले काम गरिरहेछौँ र क्रमशः हामीले चाहिँ यस्ता कार्यविधिहरूलाई कार्यान्वयन गर्ने गरी त्यसको फेरि छुट्टै कार्यान्वयन कार्ययोजना पनि हामीले लिएर जानुपर्ने हुन्छ। हामी क्रमशः कार्यविधिसहित हामी जान्छौँ। विपदको सम्भावित घटनाको बारेमा सम्बन्धित सबैलाई पूर्व जानकारी गराउने, तत्काल सूचना सङ्कलन, विश्लेषण र सम्प्रेषण गर्ने, खोज उद्धार तथा राहत सम्बन्धीको कार्यको समन्वय तथा परिचालन गर्न राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको सञ्चालन तथा व्यवस्थापन गर्ने जिम्मामा पनि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई नै रहेको छ। नेपालमा विपदका घटनाको सबै कारण खोजी गर्ने र व्यवस्थापनका विविध पाटोहरूमा समाधानका लागि प्राधिकरणले नीतिगत आधारहरू पनि प्रशस्त रूपमा तयार गर्नुपर्नेछ। कानुन हामी निर्माण गर्यौँ तर त्यसले जनतालाई प्रतिफल दिन सक्नुपर्छ। त्यही पनि यसको निम्ति हाम्रोमा विभिन्न चुनौतीहरू अहिले पनि विद्यमान छन्। पहिलो कुरो त भर्खरै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण स्थापना भएको 2 वर्ष मात्रै हुँदैछ। त्यसकारणले 2 वर्षको सन्दर्भमा हामीले त मूलतः कानुन निर्माणका कुरामै बढी केन्द्रीकृत भयौँ। तथापि यसलाई कार्यान्वयनका चुनौतीहरूमा चाहिँ मुख्यतः संस्थागत सबलीकरण गर्ने कुरा, हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको संस्थागत सबलीकरण गर्ने कुरै पहिलो चुनौतीको रूपमा विद्यमान छ भने हाम्रो विभिन्न सरकारी संयन्त्रहरू, सरकारी निकायहरू, विभिन्न तहका सरकारी निकायहरू र जनतालाई विपद सम्बद्ध कानुनहरू बुझाउने चुनौती पनि अर्को छ। त्यस्तै कानुनको कार्यान्वयनको सन्दर्भमा उपलब्ध स्रोत र साधनको व्यवस्थापन गर्ने चुनौती अर्को महत्त्वपूर्ण छ। हामीले जुन अपेक्षामा चाहिँ कानुनको कार्यान्वयन गर्न स्रोत साधन चाहिन्छ त्यो पनि हामीसँग पर्याप्त देखिँदैन भने हाम्रो यो कानुन कार्यान्वयन गर्न विभिन्न अन्तर्निकायको समन्वय प्रभावकारी रूपमा आवश्यक देखिन्छ। अब सङ्घीय सरकारका सबै मन्त्रालयहरू, प्रदेश सरकार, स्थानीय सरकार, होइन, जिल्ला विपद व्यवस्थापन समिति भनेर जुन किसिमले कानुनले परिकल्पना गरेको छ, यो बिचमा सहकार्य गर्ने, समन्वय गर्ने कुराहरूमा पनि महत्त्वपूर्ण चुनौतीहरू विद्यमान छन् र त्यसलाई चाहिँ अब चुनौतीहरू त छन् तर त्यसलाई समाधान गर्नको निम्ति हामीले विभिन्न प्रयास गरेका छौँ। होइन, सबै तहका सरकारी निकायहरू बिचमा समन्वयलाई थप क्रियाशीलता अभिवृद्धि गर्ने, विशेष गरी स्थानीय तह जो चाहिँ संविधानमा नि एकल अधिकार क्षेत्र, विपद व्यवस्थापनको एकल अधिकार क्षेत्रको
निकाय छ त्यसप्रति थप बढी केन्द्रीकृत हुने, अब जिल्ला तहमा पनि निरन्तर सम्पर्क समन्वय रहने र सबै तहका सरकारहरू र सङ्घीय सरकारका पनि सबै निकायहरू जो चाहिँ विपद सम्बद्ध कार्यमा क्रियाशील हुनुहुन्छ उहाँहरूसँग पनि थप समन्वय क्रियाकलापहरू अगाडि बढाउने, स्रोत र साधनको व्यवस्थापन गर्न सरकारी अब अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोगका सँगसँगै विभिन्न दात्री निकायहरूसँग पनि समन्वय र सहकार्य गर्ने लगायतका कार्यहरू चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। कानुनको निर्माणसँगै प्राधिकरणको संस्थागत संरचना सुधारका विविध पक्षमा प्राधिकरणले काम गर्न जरुरी देखिएको छ। 2078 साल साउन 26 गते बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 7औं बैठक जो सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बस्छ, त्यो बैठकले पनि अब यो हाम्रो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको विद्यमान संस्थागत संरचनाले मात्रै पूर्ण रूपमा जनताका आवश्यकताको अहिलेको विद्यमान संरचनाले जनताका पूर्ण आवश्यकताको समाधान गर्न सक्दैन कि विपद देशव्यापी रूपमा बढिरहेको विपद र जुन किसिमका जोखिमहरू नयाँ किसिमका जोखिमहरू सिर्जना भइरहेका छन्, चुनौतीहरू निर्माण भइरहेका छन्, त्यो गर्न सक्दैन भन्ने कुराको मध्यनजर गरेर नै त्यसको चाहिँ निर्णय नम्बर 8 मा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई थप सबल, सक्षम र प्रभावकारी बनाउन चाहिँ 4वटा निर्देशनालयहरू जरुरी पर्छ भन्ने खालको निर्णय भएको छ, जसमध्ये एउटा चाहिँ जोखिम न्यूनीकरण तथा पूर्व सूचना प्रणाली कार्यान्वयन गर्ने निर्देशनालय, अर्को विपदको प्रतिक्रिया गर्ने सम्बन्धी निर्देशनालय, त्यस्तै अर्को पुनर्निर्माण तथा पुनर्स्थापना सम्बन्धी निर्देशनालय र अर्को चाहिँ अध्ययन अनुसन्धान तथा तालिम गरी यी 4वटा निर्देशनालयहरू बनाउने र यही अनुसारको संरचना र जनशक्तिहरू गरी सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरेपछि चाहिँ यसले अलि थप प्रभावकारी बनाउन सक्छ भन्ने कुरा चाहिँ भएको छ। त्यस कारणले गर्दा सम्भवतः संस्थागत संरचना पुनर्संरचना हुने कुरामा हामी आशावादी छौँ र थप कानुनको प्रभावकारी कार्यान्वयन र जनताले विपद व्यवस्थापनको सन्दर्भमा थप सुविधाहरू पाउन सक्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। विपद व्यवस्थापन सम्बन्धी कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको गठन गर्ने व्यवस्था कानुनमै गरिएको छ। परिषदको अध्यक्षमा प्रधानमन्त्री रहने व्यवस्था छ भने सदस्य सचिव प्राधिकरणका कार्यकारी प्रमुख रहनेछन्। विपद व्यवस्थापन सम्बन्धमा अंगीकार गर्नुपर्ने नीति तथा योजनाको सम्बन्धमा कार्यकारी समिति र प्राधिकरणलाई आवश्यक निर्देशन दिने काम परिषदले गर्नेछ। जुन प्राधिकरण स्थापना गर्यो ऐनले, त्यसलाई प्राधिकरणलाई दिनुपर्ने खालको स्वायत्तता त्यसले दियो कि दिएन भन्ने प्रश्न एउटा छ भने त्यसलाई अझै फङ्सनल बनाएर लिएर जानलाई यसको चाहिँ प्रादेशिक स्तरमा पनि कार्यालय चाहिने हुन्छ अथवा प्रादेशिक र स्थानीय तहसम्म कसरी लिङ्केज बनाउने भन्ने विषय पनि यसमा जोडिएर आउँछ। कतिपय कानुनले व्यवस्था गर्नुपर्ने हुन्छ भने कतिपय चाहिँ हाम्रा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणबाट पनि टुङ्गिने विषयहरू हुन्छन्। प्रशासनिक विषय सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणबाट पनि टुङ्गिन सक्छ, संरचनागत विषयहरू। तर कतिपय चाहिँ त्यो जिम्मेवारीको कुरा सङ्घले हेर्ने क्षेत्राधिकार कति, प्रदेश र स्थानीयले हेर्ने कति भन्ने लगायतको कुरामा चाहिँ र सङ्घकै पनि विषयगत निकायहरूको बिचमा चाहिँ कसले के गर्ने त, गृह मन्त्रालयको महाशाखा रहन्छ भने महाशाखाले के गर्ने अथवा मन्त्रालयले के गर्ने, प्राधिकरणले के गर्ने, अरू विषयगत निकायले के गर्ने भन्ने लगायतको विषयमा रोलमा क्ल्यारिटी ल्याउन पनि ऐनमा संशोधनको पनि आवश्यकता चाहिँ हामीलाई पनि खड्केको छ र विभिन्न विज्ञहरूले अनि त्यसपछि मन्त्रीज्यूहरूले पनि औँल्याइराख्नु भएको छ। यो आवश्यक छ भन्ने कुरा त्यो बिस्तारै होला। अरू हाम्रा बनेका कार्यविधिहरू पनि हामीले प्रयोग गर्दै जाँदा पहिलाखेरि हामीले यस्तो गर्दाखेरि चाहिँ काम गर्न सकिन्छ होला भनेर एउटा अनुभवको आधारमा हामीले बनाएका थियौँ भने फेरि इम्प्लिमेन्टेसनमा लिएर जाँदा केही कमी कमजोरी भएको हुनसक्छ। त्यसलाई चाहिँ समयानुकूल सुधार गर्दै जानुपर्छ। हाम्रो निजी आवास अनुदान कार्यविधि पनि हामीले भर्खरै कार्यान्वयनमा लिएर गएका छौँ। अब कार्यान्वयनका चुनौतीहरू क्रमशः फिल्डबाट आउने क्रममा छन्। त्यो आयो भनेदेखि हामीले समय सुधार गर्नुपर्छ। यसमा प्रशस्त सम्भावना रहन्छ। त्यसैगरी परिषदबाट स्वीकृत नीति तथा योजनाको कार्यान्वयन गराउने काम समेतका लागि गृह मन्त्रीको अध्यक्षतामा कार्यकारी समिति समेत रहने व्यवस्था छ, जसले परिषदबाट स्वीकृत राष्ट्रिय नीति तथा योजनाको अधीनमा रही विपद जोखिम न्यूनीकरण, विपद प्रतिकार सम्बन्धी एकीकृत योजना तथा कार्यक्रम स्वीकृत गरी लागू गराउनेछ। विपदको घटनाबारे लापरवाही गरेमा वा त्यस्तो घटना घटाउन प्रत्यक्ष संलग्न भएमा त्यस्तो व्यक्तिलाई कसुर मात्रा अनुसार कारबाहीको व्यवस्था समेत गरिएको छ। 5 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने व्यवस्था ऐनमा उल्लेख छ। हरेक किसिमका विपदले मानवीय क्षति मात्र गराउँदैनन्, सँगसँगै जीविकोपार्जनका लागि समेत असर पारेको देखिन्छ। विपदले मानिस तथा समुदायलाई भयानक बोझ थपिदिने सम्भावना समेत त्यत्तिकै रहन्छ। यी सबै किसिमका समस्या र प्रकोपहरूसँग प्राधिकरणले जुझ्न पर्ने छ भने प्राकृतिक र गैर प्राकृतिक विपदका सम्भावित क्षतिको दीर्घकालीन समाधान समेत खोजी गर्नुपर्नेछ। कानुन भनेको चाहिँ एकदम निरन्तर
कानुन सधैँ एकचोटि बनाएपछि सधैँको लागि पर्याप्त हो भन्ने छैन। हाम्रा तत्कालीन आवश्यकतालाई सम्बोधन गर्नको निम्ति तत्काल कार्यविधि मापदण्ड बनाइन्छ भने यिनीहरू चाहिँ अलिक दीर्घकालीन हुन्छन्। त्यस कारण राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन त्यो चाहिँ दीर्घकालीन पनि छ र त्यसले चाहिँ आउँदा दिनका चुनौतीहरूलाई समाधान गर्न सक्छ भन्ने नै अहिलेसम्मको हाम्रो निष्कर्ष छ। र कार्यविधि मापदण्ड भन्ने कुरा चाहिँ हाम्रा अल्पकालीन पनि हुन्छन् र त्यसले चाहिँ तत्कालीन भोलि केही समस्या आयो र त्यसले चाहिँ जनताको आवश्यकतालाई सहज ढङ्गले व्यवस्थापन गर्न सकेन भने हामी तुरुन्तै त्यसलाई परिमार्जन गर्न सक्छौँ। त्यस कारणले गर्दा अहिले बनेका कानुनहरू पूर्ण रूपमा छन् कि छैनन् भन्ने कुरा यसको पूर्ण रूपमा कार्यान्वयन गरेपछि मात्रै थाहा हुन्छ। तर अहिलेसम्मको हामीले जुन हामीसँग जुन अनुभव थियो, हामीसँग जुन चाहिँ हामीले अध्ययन अनुसन्धान गऱ्यौँ, हाम्रा प्रत्येक दिनमा आउन सक्ने चुनौतीहरूलाई हामीले विश्लेषण गऱ्यौँ, त्यो हेर्दाखेरि अहिलेका कानुनहरूले आउने केही समयलाई चाहिँ यी कानुनहरूले व्यवस्थापन गर्न सक्छन्, समाजका आवश्यकताहरू जनताका आवश्यकतालाई परिपूर्ति गर्न सक्छन् भन्ने नै हाम्रो निष्कर्ष छ। प्राधिकरणको संस्थागत सशक्तिकरण तथा भूमिका फराकिलो बनाएर विपद व्यवस्थापन प्राधिकरणलाई सशक्त संस्थाको रूपमा विकास गर्न ढिला भइसकेको छ। अर्कोतर्फ विपद व्यवस्थापनका लागि पर्याप्त जनशक्तिको समेत अभाव देखिन्छ। हरेक विपत्तिमा दक्ष जनशक्तिको आवश्यकता पर्छ। पूर्व तयारी र सतर्कताका लागि आवश्यक बजेट जनशक्ति विकास योजना हुन आवश्यक देखिन्छ। अब बजेट व्यवस्थापनको कुरा गर्दा चाहिँ दुईटा पाटोबाट यसलाई हेर्नुपर्छ। एउटा हामीले रेगुलर बजेटिङ सिस्टम जुन LMBIS मा प्रविष्ट भएर वार्षिक बजेट तथा कार्यक्रममा आउँछ, त्यो किसिमले हामीले पहिला नै प्लान गर्ने खालका क्रियाकलापहरू हामीले वार्षिक बजेटमै व्यवस्था गरेका हुन्छौँ, प्राधिकरणको हकमा पनि र विषयगत निकायहरूको हकमा पनि। विषयगत निकायहरूको हकमा जुन हस्तान्तरित कार्यक्रम छ, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हस्तान्तरण भएका कामको हकमा चाहिँ छुट्टै बजेटको प्रोभिजन छ, पहिला पनि छ। कतिपय दात्री निकायहरूले सहयोग गर्नुभएको छ भने त्यही किसिमले नै जानुपर्ने हुन्छ। दात्री निकायको सहयोगमै अगाडि बढ्छन् कति कार्यक्रमहरू, NRA मा जसरी काम भइरहेको थियो त्यसरी नै अगाडि बढ्छन्। अनि रेगुलर जुन विषयगत मन्त्रालयहरूका अरू कार्यक्रमहरू छन् त्यसमा LMBIS मार्फतै बजेटको व्यवस्था हुन्छ र प्राधिकरण हाम्रोमा पनि त्यही नै हो। अब यो नीतिगत कानुनी व्यवस्थाको लागि छुट्टै बजेटको व्यवस्था आवश्यक पर्दैन। हामीले एउटा कार्यदल बनाएका छौँ र त्यो कार्यदलले हाम्रो कार्यालय समय र अलिकति अगाडि पछाडि पनि गरेर हामी त्यो काम गर्न सक्छौँ। हाम्रै विज्ञताले भ्याउँछ कार्यविधिहरू तर्जुमा गर्नलाई, त्यसको लागि छुट्टै बजेटको प्रावधान आवश्यक पर्दैन। जुन बाँकी कामहरू सम्पन्न गर्न बजेट आवश्यक पर्ने विषय छ, तत्त निकायहरूले नै बजेटको प्रबन्ध मिलाउनुहुन्छ। यसमा यो प्राधिकरणले छुट्टै पहल गर्नुपर्ने, बजेटको व्यवस्था गर्नुपर्ने छैन। र अहिलेसम्म हामीले जुन विपदकै क्षेत्रमा प्राधिकरणकै सन्दर्भमा भन्नु भने आकस्मिक काम पनि गर्नुपर्ने हुनसक्छ, हामीले प्लान गरेको बजेटले नपुग्न सक्छ भन्ने कुरा चाहिँ त्यसको लागि चाहिँ यो कोषलाई सक्रिय बनाउने जुन निर्णय भएको छ राष्ट्रिय परिषदबाट, कोषमा पैसा आइसकेपछि कोष परिचालन कार्यविधि बमोजिम कार्यविधि स्वीकृत गरेर सो कार्यविधि बमोजिम चाहिँ हामीले आवश्यकता अनुसार खर्च गर्न सक्छौँ। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को व्यवस्था तथा सो अनुरूप गठन भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गत पुस 10 गतेबाट बिदा भइसकेको छ। पुनर्निर्माण प्राधिकरणका बाँकी काम विपद व्यवस्थापन प्राधिकरण अन्तर्गत आइसकेको छ। बाँकी रहेका काम सम्पन्न गर्न कानुन संशोधन तथा परिमार्जन गर्दै बाँकी रहेका काम सम्पन्न गर्नुपर्ने दायित्व पनि प्राधिकरणसँग नै रहेको छ। जसरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न खालका कार्यविधिहरू त्यहाँको निर्देशक समिति, कार्यकारी समितिबाट पनि स्वीकृत गरेर काम गरेको थियो र कतिपय कार्यविधिहरू चाहिँ निर्देशिकाहरू चाहिँ नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत गरेर कार्यान्वयन गरेको थियो। ती कार्यविधिहरू चाहिँ अब बाँकी कामको लागि पनि त्यो पर्टिकुलर कामको लागि चाहिने हुन्छ र त्यसको नीतिगत व्यवस्थाको सम्बन्धमा पनि काम गर्न चाहिँ यही हाम्रै प्राधिकरणलाई चाहिँ जिम्मेवारी तोकिएको छ र यसमा पनि कार्यदल गठन भइसकेको छ। जुन निकायमा हस्तान्तरण भएको छ बाँकी काम, तत्त निकायका प्रतिनिधिसहित प्राधिकरणको सहसचिवकै नेतृत्वमा मेरै संयोजकतामा कमिटी छ र हामीले हिजोबाट काम सुरु गरिसकेका छौँ। त्यसमा चाहिँ जम्मा 14वटा कार्यविधिहरू NRA को कार्यकारी समितिबाट स्वीकृत भएर कार्यान्वयन भएका रहेछन्। भाग 2 मा त्यो प्रकाशित छ। त्यसमध्येको 10वटा कार्यविधिहरू चाहिँ अब हामीले चाहिँ ओन गरेर लिएर जानुपर्ने हुन्छ। त्यसलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सट्टामा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण राख्ने र भूकम्पबाट प्रभावित संरचनाहरूको पुनर्निर्माणको सन्दर्भमा यी कार्यविधिहरूलाई चाहिँ हस्तान्तरित निकायहरूले पनि कार्यान्वयन गरेर लिएर जाने गरी हामीले यसलाई काम अगाडि बढाएका छौँ। थोरै संशोधन गरेर अहिलेको कन्टेक्स्टमा मिल्दो बनाएर लिएर जाने, धेरै स्कोपमा हामी सुधार गर्दैनौँ। लिमिटेड स्कोपमा भूकम्पकै पुनर्निर्माणको बाँकी कामलाई सम्पन्न गर्ने हिसाबमा यसलाई लिएर जाने गरी 10वटाको हामीले प्राथमिकता क्रम निर्धारण गरेका छौँ र त्यही प्राथमिकतामा हामी काम पनि सुरु गरेका छौँ भने अर्को चाहिँ नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएका कार्यविधि निर्देशिकाहरू पनि छन् त्यहाँनिर। त्यसलाई पनि मन्त्री परिषदबाटै संशोधन गरेर थोरै अहिलेको कन्टेक्स्टमा यो प्राधिकरणलाई जिम्मेवारी दिने हिसाबले काम गर्नलाई 5
5वटा कार्यविधिहरू चाहिँ तुरुन्तै नभई हुँदैन भनेर हामीले प्रायोरिटाइज गरेका छौँ र काम सुरु गरेका छौँ। त्यसलाई पनि स्वीकृत गरेर लिएर हामीले ओन गरेर लिएर जानुपर्ने हुन्छ। विपद जोखिमको सही पहिचान गर्नु जोखिम न्यूनीकरणतर्फको पहिलो प्रस्थान बिन्दु हो। यसले विपद जोखिम न्यूनीकरण सम्बन्धी निर्णय प्रक्रियालाई सही ढङ्गबाट निर्देशित गर्छ र हुनुपर्छ। साथै प्रतिकार्यको लागि प्रभावकारी पूर्व तयारीलाई समेत सही दिशा निर्देश गर्दछ। यसरी सबै सरकारवाला निकायले आफ्नो जिम्मेवारी र निर्णय प्रक्रियालाई समेत सही ढङ्गबाट गर्न सके पक्कै सबैको सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। दर्जामा यो आर्थिक वर्षमा 11 जना व्यक्तिको बाघको आक्रमणबाट मृत्यु भइसकेको अवस्था छ। जङ्गलमा अचानक बाघसँग जम्पाभेट भयो भने चाहिँ सकेसम्म नजिकै पातलो रुखहरू छ भने रुख चढ्ने, बाघ चाहिँ कुवा जस्तो झरी रुख चढ्न सक्ने अवस्थामा चाहिँ हुँदैन र भाग्ने स्थिति छैन, अब कहीँ अब रुख चढ्ने स्थिति पनि छैन भने त्यस्तो बेलामा चाहिँ बाघलाई एकरो चाहिँ हेरिराख्ने, तर बाघलाई चाहिँ नजिस्क्याउने र पछाडि फर्केर चाहिँ नदौडिने। फेरि बाघले पछाडिबाट चाहिँ आक्रमण गर्न सक्छ र बिस्तारै आफू पछाडि ब्याक हुने, ढाड फर्काएर चाहिँ होइन कि आफू बिस्तारै ब्याक हुने र अलिकति दूरी कायम भएको जस्तो महसुस भएपछि बल्ल आफू चाहिँ बिस्तारै झाडीतिर चाहिँ प्रवेश गर्ने। त्यति बेलसम्म बाघ पनि आफ्नो बाटो चाहिँ लाग्न सक्छ। पानीमा हाम फालिहाल्यो भने चाहिँ बाघबाट बच्न सकिन्छ भन्ने जस्तो लाग्छ, त्यस्तो कदापि चाहिँ गर्नु हुँदैन। मान्छेभन्दा बाघ चाहिँ बढी पौडी खेल्न सक्छ। समूहमा जङ्गल जाँदाखेरि बाघसँग 81 जम्काभेट भएर खतरा महसुस भएमा चाहिँ सबै मिलेर चर्को आवाजमा चाहिँ हैट हैट गरेर चाहिँ कराउने, थपडी बजाउने। कि बाघले आक्रमण गर्न आइहाल्यो भने आफूसँग भएको लट्ठीले, सबैभन्दा बाघको सेन्सिटिभ भनेको नाक हो, त्यसले गर्दा नाकमा चाहिँ हान्ने, घोच्ने गर्यो भने चाहिँ बाघ चाहिँ भाग्न सक्छ। आफ्नो टाउको र घाँटी चाहिँ जोगाउनुपर्छ, किनकि बाघले बढी एट्याक गर्ने ठाउँ भनेको चाहिँ घाँटी हो। राजमार्गमा पनि बाघको आक्रमणको घटनाहरू भइसकेपछि बाघ पाइने वन क्षेत्र भएर रातको समयमा नहिँड्ने, हिँडुल गर्ने व्यक्तिलाई चाहिँ खतरा हुन सक्छ। अर्को साइकलमा हिँड्ने, अर्को बाइक र अलिकति खुल्ला खालको सवारी साधन भनेको जस्तै अटो रिक्साहरूमा हिँड्दाखेरि चाहिँ त्यस्तो खालको अवस्था चाहिँ हुनसक्छ। जानै पर्ने अवस्था भयो भने चाहिँ आफ्नो सवारी साधनको स्पिड चाहिँ बढाउनुपर्छ। एकदमै स्पिडमा बाघले एट्याक चाहिँ गरेको हुँदैन। एक्लै नहिँड्ने र 2 जना हिँडेको अवस्थामा चाहिँ किनभने पछाडिको व्यक्तिले दायाँ बायाँ चाहिँ अलिकति वाच चाहिँ गर्नुपर्छ। विपदबारे चासो राखौं, चनाखो बनाऊ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। दर्शकवृन्द, हरेक किसिमका विपदबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नका लागि हामी सबैको हातेमालो आवश्यक छ। विशेष गरी हरेक किसिमका विपदको सन्दर्भमा हामीले थोरै मात्रै चासो र चनाखो हुन सकेको खण्डमा हाम्रा सम्पत्तिहरू, हाम्रा प्रियजनहरू हामीले पक्कै सुरक्षित राख्न सक्छौँ। हस्त दर्शकवृन्द, आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।